परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, आज हामी क्रिकेटको चर्चा गर्दैछौँ। क्रिकेटको चर्चाभित्र पनि तिलोतमा प्रिमियर लिगको चर्चा गर्दैछौँ। विशेष गरी मुलुकलाई संसारमा चिनाउने नेपालका विभिन्न खेलहरूमध्ये क्रिकेट पनि एउटा भएको छ। र पछिल्लो समयमा नेपाली युवाहरूले पनि क्रिकेटमै आफ्नो भविष्य खोज्दै गरेका छन्। यो कुराहरू गर्दै गर्दा अहिले तिलोतमा प्रिमियर लिग चल्दैछ र यो प्रतियोगिता चल्दै गर्दा अहिले यो क्षेत्रमा एक किसिमको क्रिकेटमय वातावरण बनेको छ। हामीले यो कुराहरू गर्दै गर्दा के साँच्चिकै यो प्रतियोगिता चल्दै गर्दा यससँग जोडिएका युवाहरूको सोच यसमै सुनिश्चित भविष्यका खातिर एउटा प्रतिबद्ध सोचको विकास हुन सकेको छ त, हुन सक्ने सम्भावना छ त? यसकै सेरोफेरमा रहँदै सँगसँगै केही समसामयिक विषयलाई पनि उठाउँदै र यो प्रतियोगिताको सेरोफेरोमा रहेर आज हामीले एउटा खास संवादको यत्न गर्दैछौँ। र आज हामीसँग आफ्नो असाध्यै अनुभवमा आधारित युवामुखी विचारको लागि एकजना पाको युवालाई आमन्त्रित गरेका छौँ, जो यो प्रिमियर लिग आयोजक संस्था तिलोतमा क्रिकेट विकास समितिका सिइओ हुनुहुन्छ भने अहिले यो प्रतियोगिताको संयोजक समेत रहेका युवा, सामाजिक क्षेत्रमा शिक्षा क्षेत्रमा राम्रो अनुभव र राम्रो दखल समेत राख्नुहुन्छ, दीपक भुर्तेल आज हामीसँग हुनुहुन्छ। आज हामी यो संवादलाई क्रिकेट समसामयिक विषय र केही महत्त्वपूर्ण बहसमा रूपान्तरण गर्ने यत्नसहित भुर्तेलजीसँग यो संवादलाई जोड्ने प्रयत्न गर्दैछु। दीपकजी, कार्यक्रममा स्वागत छ। धन्यवाद थापाजी। अनुहार चाहिँ न्यास्रो छ, थकित थकित छ, असफल देखिराखेको छ, झ्याउमाने जस्तो कता कता महसुस भइराखेको छ। यो प्रिमियर लिगले चाहिँ खासै उत्साह दिएको छैन क्या रे? उत्साह त राम्रो दिएछ, कार्यभाग बढी भएर सर, भागदौड, दिनभरिको थकान, घाममा उभिनु पर्छ, गर्मी छ, त्यसले गर्दा प्रिमियर लिगले त धेरै खुसी दिएछ हामीले। अनि घामले हो दुःख दिएको? घामले दुःख दिएको। हिजोसम्म तपाईँले दसैँको अगाडिको मौसम हेर्नुहोस् त, दसैँ पछिको मौसम हेर्नुहोस् कति फरक छ। ल, पहिला त भुर्तेलजी, यो प्रिमियर लिग साँच्चिकै मुलुकलाई सन्देश दिने र हरेक युवालाई एउटा प्रेरणा दिने प्रतियोगिता बनोस् हाम्रो शुभकामना छ। धन्यवाद। ल, पहिला त यहाँलाई अहिले हामी भर्खरै बिदा गरेको विजयादशमी र आउँदै गरेको तिहार शुभ दीपावली, त्यसपछि छड र नेपाल सम्बतको यहाँलाई धेरै धेरै शुभकामना छ। र यहाँको साँच्चिकै भूमिकाले युवाहरूले केही सिक्न सकोस्, यहाँहरूको यो कार्यक्रमले युवालाई प्रेरित गर्न सकोस् र यो क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलोस्, सगोलमा शुभकामना छ। धन्यवाद सर। तपाईँलाई पनि आउने दीपावली, छड र नेपाल सम्बन्धको पनि धेरै शुभकामना। ल, तपाईँ त 7 वर्ष कोरिया रहनुभयो क्यारे है? हजुर। पैसा पनि कमाउनु भएछ, त्यसपछि त्योभन्दा अगाडि 10 वर्ष त शिक्षण पेसामै हुनुहुन्थ्यो। हजुर। ज्ञान पनि राम्रै कमाउनु भए रहेछ, कोरियाबाट आइसकेपछि फेरि शिक्षण पेसामा लाग्नुभयो, 10 वर्ष करिब भएछ। हजुर। अहिले त निरन्तर हुनुहुन्छ, त्यसपछि फेरि ज्ञान चाहिँ आर्जन गर्ने सिलसिला सुरु भएछ, करिब करिब 20 वर्षको हार शिक्षा क्षेत्रमा भएछ है। अहिले त क्रिकेट क्षेत्रको विकासमै यहाँ अभियन्ताकै रूपमा लाग्नु भएको छ। हजुर। कहाँबाट कुरा गर्न सुरु गरौँ त्यसो भए? जतार गरिनु भयो, बहुमुखी प्रतिभालाई जतार सुरु गरिनु भयो। ल, त्यसो भए स्वघोषित बहुमुखी प्रतिभालाई म यहाँबाट कुराकानी सुरु गर्छु। जस्तो अहिले त तपाईँ लिङ्कन कन्सल्टेन्सी हो क्यारे है? लिङ्कन एजुकेसन कन्सल्टेन्सीको पनि प्रमुख हो क्यारे? हजुर। विदेशमा नेपाली युवाहरूलाई उच्च शिक्षा अध्ययनको लागि पठाउने गर्ने एउटा कामको पनि यहाँले सुरु गर्नुभएको छ। मलाई एकदम नढाटेर भनिदिनुहोस् त, म तपाईँ जस्तो 2-4 जनासँग मैले पहिले पनि कुरा गरिरहेको छु, कति म्याच खान्छ भन्नेमा छु म अहिले। नेपाली युवाहरू विदेशमा साँच्चिकै म पढ्नकै लागि भनेर 100% सोच लिएर जान्छन् कि होइन पढाइको नाममा कमाउनु जानुपर्छ भनेर जान्छन्? ल, तपाईँले भन्नुभयो के भन्छ? मेरो अनुभव है सर, होइन 100% त भन्न मिल्दै मिल्दैन होइन, तर 75-25 हो।
भनेपछि त्यो भनेको त करिब करिब उसको ध्या भनेको पढाइको नाममा कमाउन भन्ने नै हुन्छ होइन त पढ्ने पनि जानका गएका हुन्छ 75 पढ्नेमै गएका हुन्छ 25 कमाउन गएका हुन्छ 75 पढ्न जान्छन् र त्यस्तो होला मेरै भाइ छ पाइलट तपाईँको भाइको होला त पाइलट होला कोही तपाईँकै त्यसलाई हामीले पढ्नै पठाएको नि हो पढ्नु पो पठाउनु भयो त ऊ त पढाइकोलाई एउटा आधार बनाएर उहाँ कमाउने त्यही सेटल हुने नाममा पो अगाडि बढाए हुन्छ भनेर बढी रिजल्ट हो त्यस्तै देखिन्छ त त्यो देख्न त्यही देखिन्छ तर सबै गार्जेन्सको सबैको सोच यस्तो भन्दा के होला 25% चाहिँ वास्तवमै पढ्न गएका हुन्छन् 75% चाहिँ पढाइको नाममा बरु पढाइ उसको प्रायोरिटी हुँदैन उसको चाहिँ पैसा चाहिँ प्रायोरिटी हुन्छ भन्दाखेरि होला होइन त्यो हामीले भन्न मिल्दैन सर पैसा पो मिल्दैन होला होइन पैसा भएन नि त हामीले निस्वार्थ पढ्नै पठाउने हो तपाईँले पो हो त त्यो तपाईँको मैले यो भने तपाईँले के गर्नुहुन्छ भन्नेमा होइन वास्तवमा त्यो जानेहरूको अन्तर्ध्येय चाहिँ के हुन्छ भन्न खोजेको अन्तर्ध्येय त हामीलाई थाहा हुँदैन किनभने हामीले तिनीहरूको सर्टिफिकेट हेरेर तिनीहरूलाई पढ्न पठाउने हो हामीले पैसा कमाउनु जा भने कसैलाई भन्नुहुन्न होला नि त तर त्यही नै भन्छ अहिले पछिल्लो समयमा अहिले पछिल्लो समय एउटा अध्ययनले के देखाउँछ भनेदेखि पढ्न जाने नाममा नेपालीहरू प्रायः चाहिँ त्यहाँ पैसा कमाउन नै बढी उद्वेलित देखिन्छ भन्ने कुरा हामी होइन विभिन्न किसिमको अध्ययन हुँदै देखाइरहेको छौँ होइन हामीलाई त्यो अनुभव जस्तो हामीलाई त्यस्तो लाग्यो होला तर हामीले त निस्वार्थ पढ्नै पढ्नु पो पठाउनु हुन्छ एउटा भित्रको गुदी कुरा के हो त्यो भित्रको रहस्य के हो भन्न सोध्न खोजेको गुदी कुरा पनि केही रहेको हामीले तिनीहरूको काम गरेको देख्छौँ तिनीहरूले पैसा कमाएको देख्छौँ इन्सेन्टिभ त्यो पैसा कमाएर तिनीहरूले यहाँ आएन कि उहाँ आफ्नो फी तिनीलाई कमाउने हो भिजन त त्यही पढाइ नै हो होइन पहिला तिनीहरू प्रायोरिटी क्याम्पसलाई नै दिन्छन् पछि कामलाई दिने हुन् कामलाई देखि अब नकमाएसम्म फी तिन गाह्रो हुन्छ होइन त्यसले गर्दा हामीले त सकेसम्म विदेश पठाएर दक्ष राम्रा एउटा राम्रो प्रतिभालाई फेरि नेपाल भित्याएर हाम्रो देशमा भित्याएर देशलाई केही होस् भन्ने लाग्छ अहिले जति पनि राम्रा पढेकाहरू छन् नेपालमा तपाईँले भने जस्तै भित्रिएको परिस्थिति छ त नेपालमा भित्रिएको परिस्थिति त केही मात्रामा छ केही मात्रामा मात्रै हो नि है होइन धेरै मात्रामा त होइन होइन तर के छ के भइरहेछन् हाम्रो देशमा त उल्टो भइरहेछ यहाँका प्रतिभालाई अरू देशले बोलाएर लैरहन् तिनीहरूले कन्सल्टेन्सीले केही गर्दैन नि होइन सरकारको विषय होइन नरहेर तर प्रतिभा यहाँका त्यही सिक्ने त हो नि आज एउटा प्रिन्सिपल राम्रो टिचर यहाँ पढाउँदा पढाउँदा क्यानाडाको भिसा लगाएर हिँडिदिन्छन् द्याट्स इट त्यो स्कुलमा पढ्ने विद्यार्थी त त्यही सोध्छ नि सर किन गयो क्यानाडा गयो म पनि त्यहीँ जान्छु पढ्नलाई होइन होला नि त कमाउनु गयो भने म पनि त्यहीँ जान्छु भन्ने त्यो वातावरण नै यिनबाट हामीले नै गरिदिन्छौँ मैले मात्र यसरी हेर्दै जाँदा त आफ्नो भित्री आशय त पैसै हुँदो रहेछ नि त सबै हो त्यो तपाईँको पनि छ मेरो भुर्तेलजी त्यसमा त तपाईँले यहाँदेखि पठाउने विद्यार्थी र मेन पावरले पठाउने के भन्छ गरे नेपालीहरूलाई पैसा कमाउन पठाउनेहरूको आफ्नो भित्री तात्पर्य खोज्दै जाँदा त कुरा त उही होइन हामीले पढाउने पढ्ने विद्यार्थीलाई पढ्न जा भन्छ टेक लाइन फरक हुन्छ टेक मात्रै फरक हुँदो रहेछ पढ्न तिनीहरूलाई पढ्न जाउने तिनीहरूको फ्यामिली डिप्लोमालाई कमाउनु जा भन्ने हो है त्यही हो तर यसरी नाक पक्रे पनि सिधा नाक पक्रे नाकै पक्रि ल गुरुजी आज कुनै दिन चाहिँ तपाईँसँग कुरा गरौँला है यो यो विषयमा रहेर कुरा गरौँला लिङ्कन अब त्यो एजुकेसन कन्सल्टेन्सी म पनि भर्खरै भर्खर त्यही लाइनमा भर्खर चारै महिना भएको छ ल त्यति गहिरो अनुभव रहेन छ क्या हजुर छैन ल त्यस कारणले गर्दाखेरि अब तपाईँको एउटा अलि आदर्शसँग जोडिएका चाहिँ अभिमत राख्दै हुनुहुन्छ ल अब हामी बिस्तारै विषयतर्फ जाउँ क्या है तिलोतमा प्रिमियर लिग अहिले सञ्चालनरत छ असोज 25 गते सुरु भयो 31 गते चाहिँ सम्पन्न हुनेछ अब यो क्रिकेट टुर्नामेन्ट हो भन्ने त हामीलाई थाहा भयो हजुर यसबारे थोरै सुनौँ न पहिला यो हाम्रै यो सबभन्दा पहिले मैले तलैबाट भूमिका बाँधिन्छु हजुरलाई सठिकमा बाँध्नुहोस् है हामीसँग समय कम रहन्छ है हाम्रो यो तेस्रो हो संस्करण तेस्रो पहिलो हामीले जिल्ला स्तरीय गऱ्यौँ दोस्रो हामीले साबिक अञ्चल हाम्रो 6 जिल्ला जुन थियो त्यहाँका खेलाडीलाई ल्यायौँ र अहिले तेस्रोमा हामीले प्रदेश स्तरीय गराएको छौँ जहाँ 12 जिल्ला समावेश छ होइन हामीले के भनेर यो प्रतियोगिता गराउँ भन्दा कि राष्ट्रिय खेलाडीसित तल बसेका साना जसले सपना देखेका हुन्छन् कि हामी यिनीहरूसित कहिले खेल्ने त्यो माहौल मिलाउनलाई हामीले यो प्रतियोगिता सञ्चालन गरेको कति जस्तै हिजोका दिनमा कति खेलाडीलाई हामीले चिन्थेनौँ टिपिएल आएपछि तिनीहरूलाई हामीले चिन्न थाल्यौँ अगाडि बढे नाम कममा छन् तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु हाम्रो यहीँ टिपिएलबाट आज देशका 3 भइरहेका ठुला लिग खेल्ने खेलाडी र हामी टिपिएलले उत्पादन गरिदिएका छन् किन भन्दा तिनीहरूले हिजो त टिपिएल खेल्दा राष्ट्रिय खेलाडी थिए त्यो कुरा सेयर गर्न पाए
कसरी खेल्नु रहेछ, कसरी खेल्दा देशको लागि राम्रो हुँदैछ, कसरी फिटनेस गर्नु पर्दो रहेछ, कसरी आफूलाई हेल्थी राख्नु पर्ने रहेछ, सबै कुरा एउटा अनुभवसित सेयर गर्न धेरै फाइदा हुन्छ। त्यसले गर्दा हामीले यो टिपिएलको माग जमकु गरेको ल यो पूर्ण रूपमा भव्य रूपमा सफल होस् ल, फेरि शुभकामना छ तपाईँलाई। धन्यवाद। ल अब यस्तै यता गराउँ, यस्ता प्रतियोगिताले खेलाडी उत्पादन हुन्छन् कि खेलको प्रवर्धन मात्रै हुन्छन्? होइन, अब यसले खेलाडी उत्पादनै हुने हो। कसरी हुन्छ? मैले भने नि हजुरलाई, हामीले के गरेका छौँ एउटा क्याटेगोरी बाँधेका छौँ है, एउटा टिमले दुईजना राष्ट्रिय खेलाडी मात्रै खेलाउनु पर्ने र तपाईँको बाँकी बाह्रजना खेलाडी आफ्नै प्रदेशको हुनपर्ने, जुनियर राष्ट्रिय होइन जुनियर, जुन स्कुल लेभलबाट आफूलाई प्रिपेयर गर्दैछन्, कलेज लेभलबाट प्रिपेयर गर्दैछन्, ती खेलाडीलाई टिममा राख्न अनिवार्य छ र त्यो हामीले त्यो टिमहरूलाई उपलब्ध गराइदिने हो, उहाँले उहाँ हामीबाट त्यो खेलाडी किन्ने हो कि उहाँले होइन यो राम्रो खेल्दैन मैले किन्दिनँ भन्न पाउँदैन। त्यसले गर्दा हामीले के त हामीले तल्लो स्तरबाट हेरेका छौँ र तल्लो स्तर सेयर गर्दाखेरि राष्ट्रिय खेलाडीले एउटै बेन्चमा बसेर सेयर गर्दाखेरि त्यो खेलाडी धेरै अगाडि बढेको हुन्छ। कसरी बढ्छ? धेरै कुरा सिक्न पाउँछ, खेलसम्म ज्ञान हुन्छ, प्र्याक्टिस गर्दा आफ्नो राष्ट्रिय खेलाडी कसरी प्र्याक्टिस गर्दैछ। तपाईँले मैले यहाँ त कस्तो देखेको छु, हाम्रो यहाँ केटाकेटी खेल्ने केटा बच्चाहरू हुन्छ नि, खेल्ने खेल्न त खेल्न भन्छन्, सोख यति हुन्छ, खेल्ने कसरी ज्ञान हुँदैन, स्कुलमा कोचिङ छैन, राम्रो फेसिलिटी छैन, खेल्ने ठाउँ छैन, एक त क्रिकेट महँगो खेल हो ल, त्यस कारणले गर्दाखेरि त्यसमा क्रिकेट विकास समिति जस्तो संस्थाको उदय भएको होला नि त, होइन? हजुर हो। ल के गर्छ यो संस्थाले त्यो पनि सुनाउन। यो संस्थाले खेलाडी उत्पादन गर्ने काम नै गर्छ। कसरी गर्छ उत्पादन? खेल खेलाएर खेलाडी उत्पादन गर्ने त खेल खेलाइ नै हो। खेल खेलाएर मात्र खेलाडी उत्पादन हुन्छ? खेल खेलाएर हुन्छ नि, किनभने खेले तपाईँले वर्षमा मुस्किलले एउटा प्रतियोगिता गराएर एक दुई केही त्यस्ता सम्भावित खेलाडीहरू निकल्ला जो अलिकति बाहिर टचमा छ, त्यसलाई उत्पादनको नाममा चाहिँ एक दुईवटा खेलाडीलाई त्यसको ट्याग लगाउन मिल्छ? होइन, एक दुई खेलाडी होइन, हामी 100% खेलाडी दिन्छ। आज हाम्रो प्रतियोगितामा पालपाली लिजेन्ड भन्ने टिम छ, नाम त डर लाग्दो हुँदैछ तपाईँको चाहिँ, अब लुम्बिनी, अब साकेन ग्ल्याडिएटर्स है, तपाईँको यो त्यसपछि रूपन्देही पल्टन, किनौ टाइटन, अनि यति डरलाग्दो नामहरू राख्नुपर्ने कारण चाहिँ के हो? यसो नजित्दै पनि जित्ला जस्तो, यसो मान्छेले नाम लिँदा जो यसमा छ कि भन्ने एउटा अनुभव त हो। दुर्गा भुर्तेल टाइटन, भुर्तेल ग्ल्याडिएटर्स होइन, त्यसले गर्दा के छन्? अब जस्तै मैले तपाईँलाई एक्जाम्पल दिन्छु, अहिले हामी चाहिँ पाल्पाको टिम आएको छ है, त्यहाँका खेलाडीलाई आजसम्म कसैले चिनेका थिएनन्, यस प्रतियोगितामा उहाँको पर्फर्मेन्स, उहाँ खेल्ने तरिका राम्रो भयो भने त भोलि उहाँलाई अरूले चिन्छन्, हाम्रो तपाईँको नेटवर्किङमा राम्रो भइरहेछ, वेबसाइटमा गइरहेछ, टिभीमा गइरहेछ, हरेक दिन हरेकको पर्फर्मेन्स निस्किरहेछ होइन। हिजैको एउटा खेलमा तपाईँको हाम्रो एउटा खेलाडी विराट भण्डारी दाङको, त्यसलाई यो अक्सन भर्दा 231 फर्म भरेको थिएँ, 10 टिमले कसैले चिने थिएन, एकजना भाइले त्यसलाई चिनेर किन्यो, हिजो त्यसले यति राम्रो पर्फर्मेन्स गरिदियो, अब त्यो खेलाडी सबको आँखामा गयो, हिजो त्यहाँ 100 सोध्यो यो कहाँको खेलाडी हो भनेर, हिजोसम्म त त्यो लुके थियो नि, हिजो आयो। हामीले यस्तैलाई खोजेर नै खेलाडी उत्पादन गरेका छौँ। ल एउटा त कुरा प्रतियोगिता रह्यो हजुर है, भुतेजी त्यो पनि मैले माने, यहाँले भने जस्तै अहिले दाङको यहाँले दृष्टान्त दिनुभयो, त्यस्तै गरी केही अन्य प्लेयरहरूको एक्सपोजरको कुराहरू पनि आए, राष्ट्रिय खेलाडीसँग एक्सपोजर पाउँछन्, त्यसले गर्दाखेरि पनि भएको अन्तर्निहित प्रतिभा अझै उजागर भएर आउँछ, खुलेर आउँछ। त्यसो भए तिलोतमा क्रिकेट विकास समिति को प्रतियोगिता मात्रै पर्याप्त त होइन होला नि त, होइन? प्रतियोगिता भनेको त एउटा परीक्षा भने जस्तो हो नि त, तर परीक्षा दिनको लागि त धेरै तयारीहरू हुन्छन् होला नि त, अभ्यासहरू हुन्छन् होला नि त, होइन र? हो, के हुन्छ त्यस्तो? त्यस्तो हामीले तिलोत्तम प्रिमियर लिग मात्रै गर्दा हामीले तिलोत्तममा वडा कप पनि गर्छौँ, हाम्रो वडाभित्र तिलोत्तम नगरपालिकाभित्र खेलाडी कोही लुक, त्यो त प्रतियोगिताको विषय रह्यो भुटेलजी, मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो क्रिकेट विकास समितिको खेलाडी उत्पादनको सन्दर्भमा हजुर के भिजन छ ल, यसरी कुरा गर्दा ठिक होला होइन? यसको भिजन त निस्वार्थ त्यही नै छ होइन, यो निस्वार्थ क्रिकेटलाई नै बनेको समिति हो, किन नामै तिलोत्तमा क्रिकेट विकास समिति छ, यसले क्रिकेट खेलाडी, यसको भिजन नै क्रिकेट खेलाडी उत्पन्न गर्ने हो होइन, त्यसले गर्दा अब क्रिकेट नै खेलाडी उत्पन्न हुने, हामीले जस्तो हामीले भविष्यमा अब आउने दिनमा हामीले के गर्न खोज्दैछौँ, हामीले एकाडेमी सञ्चालन गर्न गइरहेछौँ होइन, जुन खेलाडी आएर त्यहाँ प्रशिक्षक गर्नु एकदमै अहिले बिन्दुमा आउनुभयो होइन, र हामीले बिचबिचमा अरू पनि प्रतियोगिता गराहौँ होइन, जसलाई हामीले जस्तै गाउँ वडामा गाउँमा गहौँ, त्यहाँ भएका खेलाडी तिमीले खेलाऊ है, हामीले सहयोग गर्छौँ होइन, त्यस्तै हामी ठाउँ ठाउँमा हामीले त्यो अब हाम्रो भिजन, हामीलाई एउटा सबभन्दा समस्या के थियो भने हामीलाई एउटा ग्राउन्डको
खेल मैदानलाई हामीलाई अति अप्ठ्यारो थियो. अहिले कहाँ सञ्चालन गर्दै हुनुहुन्छ? यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर छ 10 नम्बर. त्यो त्यस्तो त्यही नै हो. पर्याप्त छ. हामीले पहिलो वर्ष त्यहाँ धेरै लगानी गरेर त्यसलाई मोडिफाई गऱ्यौँ. दोस्रो वर्ष त्यहीँ सञ्चालन. हरेक वर्ष हाम्रो केही रकम हाम्रो त्यही खर्च भइरहेको छ. अब हामी भिजनको कुरा गर्दै थियौँ. हजुर, भिजनको कुरा गर्दै थियौँ. त्यही अब हामीले त्यो हामीसित के हामी एउटा क्लबको समर्थनबाट हामीले त्यहाँ एकाडेमी सञ्चालन गर्नेतिर हामी गर्छौँ. अब हाम्रो के छन् हामीले निस्वार्थ एकाडेमी सञ्चालन गर्ने बढ्दै त्यसलाई लाग्ने खर्च हामी केही अनुदानबाट लिने, कोही एउटा फ्याक्ट्रीबाट लिने, कोही दाताबाट लिएर खेलाडी त्यहाँ उत्पादन गरेर तिनीहरूलाई नेपालका विभिन्न जिल्लाहरूमा खेलाउने. होइन, एउटा कुरा बुद्धजी, जस्तो अहिले राज्यकै खेल क्षेत्रको लगानी र खेलसँग जोडिएका खेलाडीहरूले पाएको सेवा सुविधा र त्यससँग जोडिएका पारिश्रमिक विषय कुरा गर्ने भन्ने साह्रै निरीह परिस्थिति छ भन्ने कुरा त मलाई भन्दा यहाँलाई बढी थाहा छ. यस्तो परिस्थिति छ. तपाईँले फेरि एउटा भिजन अगाडि सार्नु भएको छ, त्यो आफैमा सराहनीय छ, प्रशंसनीय छ. अब यो वास्तवमै सबैले यसलाई कुन पर्सपेक्टिभबाट हुन्छ सहयोग गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्नेमै हो. हजुर हजुर. अब सरकारको यस्तो ढङ्गको चुनौती छ, तपाईँहरूको यस्तो ढङ्गको चाहिँ प्रगतिशील भिजनहरू छ, सम्भाव्यताको कुरा त धेरै दर्शाउनु भयो तपाईँले, यो खेलसँग जोडिएका केही दृष्टान्तहरू पनि दिनुभयो. अब यस्तो चुनौती, राज्यको यस्तो परिस्थिति, साधन स्रोतको अब तपाईँहरूसँगै कुरा गर्ने हो भनेदेखि असाध्यै चाहिँ तल्लो अवस्थामा छ, तर तपाईँको फेरि सोच अलि माथि छ है. हजुर. अब यस्तो परिस्थितिमा कसरी तपाईँहरूले त्यो निर्दिष्ट निर्धारण गरेका लक्ष्यलाई चुम्ने? फेरि सबभन्दा पहिला त हामीले सरकारले नै गुहार्छौँ है. किन अब अहिले तपाईँले प्रदेश सरकारसँग गुहार्नुभयो? गुहारेछौँ. स्थानीय सरकारलाई गुहार्नुभयो? गुहारेछौँ. अनि कस्तो सहकार्य रह्यो? प्रदेश सरकारसित हामीले यस प्रतियोगिताको पुरस्कार राशिको लागि हामीले पत्र पठाएको छौँ, उहाँलाई प्रपोजल दिएको. स्योर भयो? स्योर हुने कुरा आज थियो. म गथेँ त्यहाँ हाम्रो खेलकुद बसबाट विष्णु सरजी विदामा हुनुहुन्छ. त्यसले अहिले अब प्रतियोगिता चल्दैछ, आधा आधा भइसक्यो. अब तपाईँलाई पाउने चाहिँ के भन्छ गरे पुरस्कार राशि अनुदानकै बारेमा तपाईँ स्योर छैन भन्दै हुनुहुन्छ, अनि कसरी प्रभावकारी हुन्छ त? यसो हामीलाई के छ भन्दा एउटा यहाँ हामीले एकै ठाउँमा होइन नि, जस्तै हामीले स्थानीय सरकार हाम्रो त्रिवेता नगरपालिका कति दिए, त्रिवेता नगरपालिकाले अस्ति हामी मेयरसित कुरा बताएँ, ल तपाईँले प्रतियोगिता गरेको भ्याएको भोलिपल्ट आउनुहोस् हामीले गर्छौँ होइन. कुरा त फेरि त्यही रह्यो. सुन्न, रकम उहाँले छुट्याउनु भएको छ केही हामीलाई, तर केही भनेको कति हो? 1.5 लाख रुपियाँ छुट्याउनु भएको थियो होइन. त्यो रकम हामीले पर्याप्त हुँदैन भनेर हामी मेयरसित गथ्यौँ. उहाँले हुन्छ तपाईँले गर्नुहोस्, गरेपछि आउनुहोस् हामीले गर्छौँ भन्नुभएको छ होइन. र अर्को हामीलाई अहिले हामीले मुख्य प्रायोजनको रूपमा हामीले सर्वोत्तम सिमेन्टलाई लिएका छौँ होइन. उहाँले हामीलाई 5 लाख रुपियाँ स्पोन्सर गर्नुभएको छ होइन. उहाँ धेरै र हाम्रो दाताहरू धेरै हुनुहुन्छ हामीलाई सहयोग गर्ने. भनेपछि यो खेल सम्पन्न हुनको लागि जति पनि आर्थिक पाटो छ त्यो तयार छ? तयार छ. हो है? हजुर. तर सरकारकै पक्षबाट परिस्थिति नाजुक नाजुक रहेछ? होइन, यसो परिस्थिति नाजुक छैन. सरकारको तर्फबाट हामी ढुक्क छौँ, किनकि सम्झौता नभएसम्म हामीले भन्न मिल्दैन. तर मुख मौखिक भइसकेको छ, सम्झौता नहुन कारणले मैले भन्न अलिक गाह्रो भन्छ. त्यो त फेरि त्यही ट्रेडिसन कुरा भयो नि त, परम्परागत कुरा होइन. सरकारबाट पैसा निकाल्दा त्यसो नि गेम हुनु पऱ्यो, प्रपोजल फेरि प्रतिवेदन पेस गर्नु पऱ्यो, सबै कुरा त्यसपछि बल्ल नै स्वीकृति हुने हो. उहाँले लाग गर भने त कुनै सरकारले कसैलाई दिँदैन. गर्छु भने जाँदाखेरि त केही त अर्थपूर्ण चाहिँ हुन्छ होला. तपाईँले गर्नुहोस्, हामीले पुरस्कार लासे हामीले गर्छौँ भन्नुभएको छ हो है. ल बुद्धजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ. यो कार्यक्रमलाई हामी हुन त अहिले यो एउटा भव्य कार्यक्रम हुँदैछ, प्रदेश स्तरीय कार्यक्रम भनेको साँच्चीकै अहिले सामाजिक सञ्जालमय छ तिलोत्तमा प्रिमियर लिग, अब हरेकको ब्लगमय छ तिलोत्तमा प्रिमियर लिग, अहिले त पत्र पत्रिकामा यहाँहरूको राम्रै कभरेजहरू भइरहेको परिस्थिति छ. यस्तो परिस्थितिमा हामी के कुनै सामाजिक सन्देश पनि प्रवाह गर्दैछौँ? यस्तो परिस्थितिमा कुनै हामीले मुलुकलाई सन्देश दिने कुनै किसिमको म्यासेजलाई पनि अपडेट गर्दैछौँ? हामीले मुलुकलाई भन्दा पनि सर्वप्रथम त मुलुकमा खेल्ने खेलाडीहरूलाई कि निस्वार्थ र स्वास्थ्य भएर शरीरलाई हेल्दी राखेर सबभन्दा पहिला खेल्नुपर्छ. किन भन्दा आजभोलिमा मान्छे धेरै बिरामी भएन, तपाईँ हामी पनि निरोगी छैनौँ होइन त होइन. तपाईँलाई रोगी छौँ, सुगर छ छैन, प्रेसर छ छैन, अनि युरिक एसिड छ छैन. ए, त्यसमा ठिक, तपाईँ चाहिँ अब स्वस्थ हुनुहुन्छ भने खेलले राम्रोसँग तपाईँलाई प्रभाव पार्छ. किन भागदौड बढी छ? किन स्वास्थ्य मान्छे अहिलेको मेरा 40 कट्ने बित्तिकै सबै सबभन्दा पहिला नेपालमा समस्या त सुगरको आहार हो. खेलाडीलाई के भन्दा खेल्नेलाई चाहिँ व्यायाम हुन्छ, हामी व्यायाम गर्दैनौँ, राति 11 बजे सुत्छौँ, बिहान 8 बजे उठ्छौँ होइन. त्यही छ नेपालको, तर खेलाडी भएपछि बिहान 5 बजे उठ्नुपर्छ,
रनिङ गर्न पर्छ तिनीहरूको आफ्नो टाइम टेबल हुन्छ आफ्नो स्टुडिङ हुन्छ त्यसै स्वार्थ हेल्थी देशलाई हामीले हेल्थी नागरिक दिन खोजेका छौँ धेरै राम्रो ल अब हामी कार्यक्रमको करिब करिब अलिक पुछा पुछातिर छौँ अब म यस्तो प्रिमियर लिगकै कुरा गरौँ यो पटक राष्ट्रिय खेलाडीहरूको पनि राम्रै उपस्थिति छ यो उपस्थितिले यहाँका स्थानीय खेलाडीहरूलाई एउटा एक्सपोजर प्राप्त भएको छ अझ यो खेलपछि प्लस कन्फिडेन्टहरू बिल्डअप हुँदै जान्छ भन्नेमा हामी विश्वस्त छौँ यो असाध्यै सराहनीय काम छ यो श्रृङ्खला बन्दै जाओस् यो प्रतियोगिताको ल अब एउटा कुरा भनिदिनुहोस् तपाईँले यहाँ खेलाडीहरूले यो खेल सम्पन्न भइसकेपछि हजुर अब राष्ट्रिय खेलाडीको सन्दर्भमा त आफ्नै महत्त्वको विषय रह्यो स्थानीय खेलाडीहरूले के पाउँछन् कहाँ पुग्छन् हामीले मैले यो त्रिवेणी प्रिमियर लिग गर्नुभन्दा अगाडि बटुलीको अनुभव के थियो भन्दाखेरि जस्तै क्लब स्तरीय गेम हुन्थ्यो खेल्न जान्थे खेलाडीहरू खेल खेल्थे टिम हार्थ्यो भइयो आफ्नो आफ्नो घर जान्थे झोला बग्थ्यो बिचरा केही आफ्नो शरम केही पाउँथेनन् मैले के भिजन ल्याएँ हामीले के भिजन ल्यायौँ भन्दाखेरि खेलाडीलाई केही पारिश्रमिक दिनै पर्छ किन उसले मिहिनेत गरेको हुन्छ आज उसले 2 रुपियाँ पायो भने भोलि 10 रुपियाँलाई मिहिनेत गर्छ त्यसले गर्दा हामीले स्थानीय खेलाडीलाई बढी प्रोत्साहन गरेर अहिले त्यसले खेले बाद कम्तीमा पनि त्यसले 5,000 रुपियाँ त पाउनै पर्छ अनिवार्य अनिवार्य चाहे त्यसको टिमले जितोस् हारोस् त्यसै त केही मतलब होइन त्यसको जिम्मेवारी आयोजकले लिन्छ श्रमको खेलको सम्मान हुनु पर्यो र 5 कम्तीमा बढीमा 15,000 एउटा खेलाडी 4 गेम खेल्छ उसले 15,000 पायो भने त एउटा खेल खेलको 3,000 त पायो नि राम्रो पारिश्रमिक हो नि एक दिनको 4 घन्टा खेलेर 3,000 पाउँछ नि उसमा एनर्जी आउँछ जाँगर आउँछ उसलाई अगाडि बढ्ने आँट आउँछ किन क्रिकेट भनेको एकदम महँगो खेल हो गल्फ पछिको खेल हो तपाईँको एउटा ब्याट किन्न राम्रो खेल्न ब्याट किन्नलाई 50,000 चाहिन्छ ल बुद्धजी अब कार्यक्रममा हामी असाध्यै अन्त्यमा छौँ ल अब क्रिकेटको त यो पाटो रह्यो है तर तिल्तोमा क्रिकेट विकास समिति त एउटा यस्तो मजबुत स्तम्भ हो जसले यस्ता प्रतियोगिता त कति गराउँछन् गराउँछन् त्यो भित्रको एउटा अभियान न हो प्रतियोगिता त त्यसो हो भने अबको 10 वर्षपछि तिलोतमा क्रिकेट विकास समितिलाई हामी कहाँ देख्छौँ अन्त्यमा देख्न त तिलोतमै देख्न पर्यो किनभने त्यो तिलोतमा क्रिकेट विकास समिति नै हो मैले कुन ठाउँमा रहन्छ भन्ने आशयमा होइन कि त्यो प्रगतिको चाहिँ बाटोमा हिँड्दै गर्दा कहाँ देख्छौँ भन्ने मेरो प्रश्न हो अन्त्यमा हजुरहरूको आशीर्वादले हाम्रो लगनशीलताले तपाईँले माथि नै देख्नुहुन्छ कहाँ हो त्यो माथि भनेको प्रदेशमा सबभन्दा माथिको एउटा संस्था भेट्नुहुन्छ ल यहाँले जुन एउटा अभियान लिएर अगाडि बढिरहनु भएको छ साँच्चीकै यसले सार्थक बिन्दु प्राप्त गरोस् उपलब्धि प्राप्त गरोस् समय विचारको लागि धेरै धेरै धन्यवाद यो पर्वहरू फेरि यहाँलाई ऊर्जा दिने पर्वको रूपमा रूपान्तरण होस् धेरै धेरै धन्यवाद हस् त धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले तिलोतमा प्रिमियर लिग चल्दैछ क्रिकेटको एउटा प्रदेशमय कुम्भ यो बेला हामीले आफ्नो क्षेत्रमा यो प्रतियोगिता हुँदै गर्दा हामीले पनि आफ्नो तर्फबाट के गरिदिएको खण्डमा सहभागिता गरिदिएर हुन्छ कि सहकार्य गरिदिएर हुन्छ हामी सबै सरकारवालाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदियौँ भने निसन्देह यो खेल हाम्रो हुनेछ क्रिकेट विकास हुनेछ र मुलुकले एउटा साँच्चीको एउटा यस्तो खेलाडी पाउनेछ जसले मुलुकको नाम संसारमै राख्न सफल हुनेछ यही आग्रह गर्दै हामी बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला